आज हामी यस भिडियो मार्फत समाजवादको विषयमा जानकारी लिनेछौँ। समाजवाद अंग्रेजी शब्द सोशलिज्मको नेपाली अनुवाद हो। समाजवादलाई एक आर्थिक सामाजिक दर्शन मानिन्छ, जसको जन्म 19औं शताब्दीको पूर्वार्धमा पुँजीवादको विरुद्धमा भएको मानिन्छ। समाजवादी व्यवस्थामा धन सम्पत्ति अर्थात् उत्पादनको संसाधनहरू जस्तै भूमि, उद्योग तथा अन्य स्रोतहरू व्यक्ति विशेषको अधीनमा नरहेर पुरै समाजको नियन्त्रणमा हुने गर्दछ। तसर्थ समतामूलक समाज र उत्पादनको स्रोत साधनमाथि सबैको समान पहुँच समाजवादको अनिवार्य शर्त हो। समाजवादी विचारधारा अनुसार समाजमा आज जुन किसिमको धनी र गरिब वर्ग बीच फराकिलो खाडल देखा परेको छ, त्यो पुँजीवादको उपज हो। किनकि पुँजीवादमा निजी सम्पत्तिलाई जोड दिने गरिन्छ। समाजवादीहरूको अनुसार उत्पादनको संसाधनहरू व्यक्ति विशेषको अधीनमा रहनाले पुँजीपति वर्गहरू धनीबाट झन धनी र मजदुरहरू गरिबबाट झन गरिब बन्दै जान्छ भन्ने छ। किनकि उत्पादनको संसाधनहरू व्यक्ति विशेषको नियन्त्रणमा रहनाले मुनाफामा मजदुरहरूको हिस्सेदारी रहँदैन। उदाहरणको रूपमा नेपालको पूर्वी क्षेत्रमा मौलाएको चिया खेतीलाई लिन सकिन्छ, जहाँ एउटै व्यक्तिको स्वामित्वमा 500 देखि लिएर 700 बिघासम्म चिया बगान रहेको छ। त्यहाँ काम गर्ने मजदुरहरूले 100 केजी चिया टिप्दा बल्ल 500 रुपियाँ प्राप्त गर्दछ, जबकि हरियो चियापत्ती प्रति किलो 40 हुँदा उसले 4000 रुपियाँको काम गरेको हुन्छ। तर एकजना बराबर दिनमा 3500 रुपियाँ मुनाफा मालिकले राख्दछ, जबकि 100 जनाले काम गर्दा एकै दिनमा मालिकले 3,50,000 रुपियाँ प्राप्त गर्दछ, जसको कारण मालिक वर्ग धनीबाट झन धनी र मजदुर वर्ग गरिबबाट झन गरिब बन्दै जान्छ भन्ने समाजवादीहरूको धारणा छ। तर समाजवादी व्यवस्थामा उत्पादनको संसाधनहरू व्यक्ति विशेषको नियन्त्रणमा नभएर समाजको नियन्त्रणमा हुने गर्दछ। जस्तै उदाहरणको रूपमा त्यो 500 बिघाको चिया बगान कुनै व्यक्ति विशेषको नियन्त्रणमा नभएर त्यहाँ कार्यरत 100 जना मजदुरहरूको नियन्त्रणमा रहन्छ वा स्वामित्वमा रहन्छ, जहाँ 100 जना मजदुरले 10,000 किलो चियापत्ती टिपेको खण्डमा रु 40 प्रति किलोको दरले 4 लाख रुपियाँको काम गर्दछ र त्यो रकम सबैमा समान रूपले वितरण गर्दा 4,000 प्रति व्यक्तिको दरले प्राप्त गर्दछन्। भन्नुको अर्थ हो उत्पादनको स्रोत साधनहरूमा समाजको नियन्त्रण रहेको हुन्छ र उत्पादनबाट आउने मुनाफामा पनि सबैको समान रूपमा पहुँच रहेको हुन्छ, न कि कुनै व्यक्ति विशेषको। यसरी उत्पादनको मुनाफा समाजद्वारा समान रूपले वितरण गरिने हुँदा सबैको आय स्रोत एकै खालको हुने भएकोले समाजमा धनी वर्ग र गरिब वर्ग बीचको खाडल नरहने कुरामा समाजवादीहरू विश्वास राख्दछन्। विशेष गरी अमेरिकालाई पुँजीवादी देश मान्ने गरिन्छ। तसर्थ अमेरिकामा उत्पादनको स्रोत साधनहरू व्यक्तिको नियन्त्रणमा रहेका हुन्छन् र आर्थिक वितरणहरू पनि व्यक्तिगत रूपमा गर्ने गरिन्छ। पुँजीवादी देशहरूमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू समेत सेवाको भावनाले नभएर, लोक कल्याणकारी भावनाले नभएर व्यापार र मुनाफाको उद्देश्यले सञ्चालन गरिएका हुन्छन्, जहाँ गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा केवल धनी वर्गको निम्ति मात्रै सम्भव हुने गर्दछन् र ती गुणस्तरीय शैक्षिक संस्था र गुणस्तरीय स्वास्थ्य संस्थाहरू पुँजीपतिहरूको नियन्त्रणमा रहेको हुन्छ र उनीहरूले नै प्रदान गर्दछन्। नेपाल जस्तो देशको कुरा गर्ने हो भने पनि यदि कसैले आफ्नो छोराछोरीलाई डाक्टर पढाउन चाहेको खण्डमा कम्तीमा पनि 1 करोडको तर्जुमा गरेर मात्रै अघि बढ्दा राम्रो हुन्छ। यहाँ शिक्षामा, स्वास्थ्यमा सहुलियत प्राप्त गर्नु छ भने राजनीतिक दलको सदस्यता बोकेर जानुपर्ने हुन्छ। किनकि नेपालमा स्वास्थ्य, शिक्षा, रोजगारीको सेवाहरू पार्टीगत र जातिगत आधारमा वितरण गर्ने गरिन्छ। तर स्क्यान्डिनेभियन तथा नर्डिक कन्ट्रिजहरू जहाँ समाजवादलाई यथासम्भव अपनाउने प्रयत्न गरिएको छ,
ती देशहरूमा सरकारले स्वास्थ्य शिक्षा निशुल्क रूपमा प्रदान गर्दछ। ती देशहरूमा गुणस्तरीय शिक्षाको निमित्त कसैले डाक्टर पढ्न चाहेको खण्डमा, इन्जिनियर पढ्न चाहेको खण्डमा, आर्किटेक्चर पढ्न चाहेको खण्डमा सरकारले निशुल्क रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दछ ताकि सबैको समान रूपमा विकास हुन सकोस्। साथै रोजगारीको अवसरहरू पनि सरकारले समान रूपमा प्रदान गर्दछ। भनिन्छ ती देशहरूमा कोही पनि बेरोजगार बस्न पाउँदैनन् वा बेरोजगार हुँदैनन्। कसैले एउटा काम गर्न अनिच्छुक भएर छोडेको खण्डमा अर्को रोजगारीले उसलाई पर्खेर बसिरहेको हुन्छ। तसर्थ यी देशहरूको मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स जहिले पनि उच्च रहेको हुन्छ र विश्वको खुसियाली देशहरूको सूचीमा जहिले पनि अग्रपङ्क्तिमा रहेका हुन्छन्। कतिपयले साम्यवादलाई समाजवाद मान्ने गरेको पनि पाइन्छ वा साम्यवाद नै समाजवाद हो भनेर परिभाषित गरेको पनि पाइन्छ। तसर्थ समाजवाद भनेको आर्थिक बराबरी मात्रै होइन, समाजवाद भनेको स्वतन्त्रता पनि हो, न्यायिक समानता पनि हो। समानताको अर्थ गरिबहरूको आर्थिक समानता मात्रै होइन, सम्पन्नहरूको आर्थिक समानता हो। साम्यवाद भन्दैमा समाजवाद हुँदैन, जो उत्तर कोरियामा देख्न पाइन्छ, जहाँको समानताको नाममा कपाल कटाई र लुगा लगाई समेत एक समान हुनुपर्दछ। निशुल्क शिक्षा भन्दैमा तानाशाहको गुणगानले भरिएको पुस्तकहरू मात्रै पढ्न परोस्, त्यस्तो समाजवाद हुन सक्दैन। मानव अधिकार र न्याय खोजेको खण्डमा तातो गोली खान परोस्, त्यस्तो देश समाजवाद हुन सक्दैन। हाम्रो देश नेपालको कुरा गर्ने हो भने निशुल्क रूपमा न हावा पाइन्छ न पानी। समान रूपमा रोजगारीको कुरा पनि नगरौँ, जब सरकार नै रङ्गभेदी वर्णभेदी नाजीवादी जोरहेका छन्। नेपालमा सहुलियत र रोजगारीको निमित्त पनि पहिलो नम्बरमा जात मिल्नु पर्दछ, त्यसपछि नातागोता पर्नु पर्दछ, त्यसपछि पार्टी मिल्नु पर्दछ र अन्त्यमा चाकरी गर्न जानेको हुनुपर्दछ। नेपालको सन्दर्भमा कुरा गर्दा 1000 बिघाको मालिकहरू कति छन् कति, त्यसै गरी सुकुम्बासीहरू पनि लछ्याप्रै रहेका छन्। नेपालमा कतिपयको 100वटा घरहरू छन् त कतिपय घरबारविहीन। विनोद चौधरी जस्तो अरबपति पनि छन् र 2 छाक रोजीरोटीको निमित्त काम गर्नेहरू पनि रहेका छन्। महिनामा लाखौँ कमाउनेहरू पनि रहेका छन्, भएको बेच्दै खानेहरू पनि रहेका छन्। किनकि यहाँ समाजवाद छैन, समाजवादको अभ्यास छैन। उत्पादनको संसाधनहरूमा समाजको नभएर व्यक्तिको नियन्त्रण रहेको छ। निशुल्क उपचारको कुरा त के गर्ने, 2 लाख रुपैयाँ डिपोजिट नगरे कोरोनाको उपचार सुरु नै हुँदैन। तर यदि उत्पादनको संसाधनहरू व्यक्तिको नियन्त्रणमा नभएर समाजको नियन्त्रणमा भएको खण्डमा यहाँ न कोही घरबार विहीन हुन्छ न कोही सुकुम्बासी नै। नेपालको सन्दर्भमा कुरा गर्दा चिया बगानको मालिक, फ्याक्ट्रीको मालिक एयर कन्डिसनवाला गाडीमा गुड्छन्, एयर कन्डिसनवाला घरमा बस्छन्, एक थोपा पसिना बगाउँदैनन्, तथापि महिनामा लाखौँ कमाउँछन्। तर मजदुरहरू लुम्रे र झुम्रे भन्जेलसम्म पसिना बगाउँछन्, तर साथीहरूको कमाई खाइ खलासीमै सकिन्छ। यस्तो बेलामा चाहिँ भाग्यभन्दा परिश्रम ठुलो भन्ने तर्कले पनि फेल खान्छ, किनकि पुँजीवादमा श्रमिकहरूको पसिनाको शोषण पुँजीपति वर्गहरूले गरिरहेका हुन्छन्। समाजवादलाई अझ बढी स्पष्टसँग बुझ्नको लागि समाजवादलाई साम्यवादसँग पनि तुलना गरेर हेरौँ, किनकि साम्यवादको जन्म पनि आर्थिक समानता र पुँजीवादको विरुद्धमै भएको हो। वर्तमान समयमा आएर समाजवादको अर्थ आर्थिक समानतासँग मात्रै जोडिएको छैन। वर्तमान समयमा आएर समाजवादको अर्थ निशुल्क शिक्षा, निशुल्क गुणस्तरीय शिक्षा र निशुल्क गुणस्तरीय स्वास्थ्य सेवासँग पनि जोडिएको छ, साथै न्याय र मानव अधिकारसँग पनि जोडिएको छ, साथै स्वतन्त्रतासँग पनि जोडिएको छ। समाजवाद र साम्यवादको अन्तिम लक्ष्य पुँजीवादको अन्त्य, धनी र गरिब बीचको असमानताको अन्त्य र आर्थिक समानता नै भए तापनि साम्यवाद र समाजवाद बीच केही फरकहरू पनि रहेका छन्। जस्तो कि समाजवादले समाजमा समानता राज्यले अथवा राज्यको मातहतमा ल्याइनुपर्ने कुरामा जोड दिएको छ, जसको निम्ति
राज्य स्वयं लोकतान्त्रिक हुनुपर्ने कुरामा जोड दिएको छ। तर साम्यवादले चाहिँ समाजमा धनी र गरिब वर्गको खाडल राज्यको कारणले नै निर्माण भएको हो भन्ने कुरामा जोड दिएको छ। त्यसर्थ राज्य सदैव धनी वर्गसँग मिलीभगत गरेर, राज्य सधैँ धनी वर्गको पक्षमा लागेर गरिबलाई झन गरिब र धनीलाई झन धनी बनाउँदै लैजान्छ। तसर्थ पहिलो नम्बरमा राज्यलाई समाप्त पारेर वर्गविहीन समाजको निर्माण गर्न सकिन्छ भन्ने कुरामा जोड दिन्छ। समाजवादले क्षमताको आधारमा काम र कार्यक्षमताको अनुसार पारिश्रमिकलाई जोड दिन्छ। तर साम्यवादमा भने क्षमताको आधारमा काम र आवश्यकताको अनुसार पारिश्रमिकलाई जोड दिन्छ। जस्तै उदाहरणको लागि 20 वर्षे लक्का जवानले चिया बगानमा दिनको 150 किलो चियापत्ती टिप्दछ भने उसले रु 40 प्रति किलोको दरले दिनमा 6000 रुपियाँ प्राप्त गर्दछ समाजवादी अर्थव्यवस्थामा। तर साम्यवादी अर्थव्यवस्थामा भने 20 वर्षे लक्का जवानले 6000 को कमाइ गर्दछ, तर ऊ एक्लो छ, जसको कारण उसको सम्पूर्ण आवश्यकता दिनको 2000 ले परिपूर्ति हुने अवस्था छ भने उसले आवश्यकताको हिसाबले दैनिक रु 2000 मात्रै प्राप्त गर्दछ। तर यदि 50 वर्षको व्यक्ति जसले दिनको 2000 रुपियाँको कमाइ गर्दछ, तर उसको परिवारको सङ्ख्या ठुलो छ, घरमा बिरामीहरू छन्, तसर्थ उसलाई दैनिक रु 5000 को आवश्यकता पर्दछ भने उसले त्यही आवश्यकताको अनुसार दिनको 5000 रुपियाँ पारिश्रमिक प्राप्त गर्दछ। तसर्थ समाजमा देशमा समानता ल्याउनको निमित्त दुईवटा बाटोहरू देखा परेका छन्। एउटा हो साम्यवादको बाटो भएर समाजमा समानता ल्याउने र अर्को हो लोकतन्त्रको बाटो भएर समाजवादसम्म पुग्ने, अर्थात् समतामूलक समाजको निर्माण गर्ने। साम्यवाद र समाजवादलाई अर्को परिभाषाबाट पनि हेरौँ। जस्तो साम्यवादमा सबै मजदुरहरूलाई एउटा निश्चित परिश्रम गर्ने समय सीमा तोकिएको हुन्छ। जस्तो कि 8 घण्टा परिश्रम गर्ने समय सीमा तोकिएको छ भने सबै मानिसहरूले 8 घण्टा परिश्रम गर्नुपर्दछ र सोही बराबरको अर्थात् उसको आवश्यकताको हिसाबले उसले पारिश्रमिक प्राप्त गर्दछ। तर समाजवादमा यदि कसैले 12 घण्टा काम गर्दछ भने उसले 12 घण्टा बराबरको पारिश्रमिक पाउँदछ र कसैले 16 घण्टा काम गर्दछ भने उसले 16 घण्टा बराबरको पारिश्रमिक प्राप्त गर्दछ। तर साम्यवादमा भने उसको 8 घण्टा परिश्रम गर्ने समय सीमा तोकिएको छ भने उसले 12 घण्टा या 16 घण्टा परिश्रम गरे तापनि उसले 8 घण्टा बराबरकै पारिश्रमिक प्राप्त गर्दछ। नेपालमा आजभन्दा 32 वर्ष अघि अर्थात् पञ्चायत कालदेखि नै देशमा लोकतान्त्रिक समाजवादको पक्षमा सङ्घर्ष गर्ने राजनैतिक दल हो मङ्गोल नेसनल अर्गनाइजेसन वा यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ। र हाल आएर नेपालको संविधान 2072 को प्रस्तावनामै लोकतान्त्रिक समाजवादको जिकिर गरिएको छ र भनिएको छ नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। तसर्थ नेपालको संविधानले देशमा शान्तिपूर्ण तवरले प्रक्रियागत ढङ्गले समाजवाद ल्याउन सकिने कुरामा र क्रान्तिको आवश्यकता नपर्ने कुरामा जोड दिएको छ। तर साम्यवादी विचारधारा अनुसार क्रान्ति र हिंसाको माध्यमद्वारा मात्रै समाजवाद अर्थात् समतामूलक समाजको निर्माण गरिने कुरामा जोड दिएको पाइन्छ। डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, समाजवादसम्म पुग्ने एकमात्र बाटो हो लोकतन्त्र। अघि हामीले दुईवटा बाटोको कुरा गर्दै थियौँ, तर साम्यवादको बाटो भएर हिंसा र क्रान्तिद्वारा समाजवादसम्म पुग्न नसकिने कुरामा उहाँ जोड दिनुहुन्छ। तब प्रश्न उठ्न सक्छ, लोकतन्त्रको बाटो भएर समाजवाद आउने हो भने अर्थात् समाजवादसम्म पुग्न सकिने हो भने नेपालमा लोकतन्त्र आइसकेको छ, तर समाजवाद किन आउन सकेन? देशमा समाजवाद स्थापना हुन अघि देशलाई हाँक्ने पार्टी र नेताहरू संविधानको प्रस्तावनामा भने जस्तो लोकतान्त्रिक, धर्मनिरपेक्षतावादी, सङ्घीयताको पक्षधरहरू हुन आवश्यक छ।
राजतन्त्रको समर्थन गर्नेहरू, केन्द्रीकृत शासन व्यवस्थालाई समर्थन गर्नेहरू, पुँजीवादलाई समर्थन गर्नेहरू, सङ्घीयतालाई काउसो मान्नेहरूलाई जनताले अन्धासुरमा बोकेर सत्तामा बसालेपछि लोकतान्त्रिक समाजवाद खोजेर भेटिन्न। तसर्थ त्यसको लागि लोकतन्त्र र समाजवाद चाहने दल वा दलका उम्मेदवारहरूलाई जनताले शासन सत्तामा पुर्याउन आवश्यक छ। समाजवाद भनेको एउटा त्यस्तो व्यवस्था हो जहाँ देशको सम्पूर्ण स्वामित्व समाजमा निहित रहेको हुन्छ र देशमा भएका सम्पूर्ण स्रोत साधनहरूमा सबै नागरिकहरूको समान पहुँच हुने गर्दछ। अर्थात् समाजवादमा राज्यको सम्पूर्ण सम्पत्तिको वितरण समान रूपमा हुने गर्दछ। तसर्थ फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, समाजवादसम्म पुगिने एउटै मात्रै बाटो हो लोकतन्त्र। लोकतन्त्रको बाटो भएर मात्रै समाजवादसम्म पुग्न सकिन्छ। साम्यवादीहरूको अनुसार अर्थात् कम्युनिस्टहरूले भनेको समाजवाद चाहिँ त्यो काल्पनिक समाजवाद हो। त्यो भनेको मरेपछि पुगिने स्वर्ग जस्तो अर्थात् मोक्षको लागि गरिने इच्छा मृत्यु जस्तै हो। जुन कुरा बुझ्नको लागि प्रचण्डको समाजवाद पढे हुन्छ र प्रचण्डलाई हेरे पुग्छ। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।